सबैलाई कृषि सुकुमा मसी जय मसीह। खुसी लाग्दो रहेछ। मैले हाम्रो प्रभुको आदरणीय पास्टर रवि श्रेष्ठ ज्यूसित चाहिँ मेरो म्यासेन्जरमा बातचित भइ नै बस्छ, अनि म दिल्ली आउँदाखेरि उहाँसँग मेरो भेट भएको हो र अझै भेट होस् भन्ने चाहना पनि छ। तर अहिलेलाई परमेश्वरले दिनुभएको एउटा डिजाइनको आधारमा लकडाउन हामीले कोसेलीको रूपमा पाएका छौँ, अनि हामीले झमेला सम्झिँदैनौँ, कोसेली नै सम्झिन्छौँ। र प्रभुलाई धन्यवाद हो सारा विश्वभरि भएको मण्डलीलाई म जयमसी टक्राउँदै लकडाउन चाहिँ कोसेली हो भनेर म जोड दिन चाहन्छु। कतिलाई बोरिङ लाग्छ होला बाहिर निस्किनु नपाएको कारणले, कुद्नु नपाएको कारणले, के गर्नु नभएको कारणले, खानु नभएको कारणले धेरै बोरिङ लाग्छ होला, तर परमेश्वरको डिजाइन हो यो। परमेश्वरले जे गर्नुहुन्छ त्यो उहाँले जान्नुहुन्छ। स्वर्ग उहाँको हातमा छ, पृथ्वी उहाँको हातमा छ, अनि इभन डियाबोलस पनि उहाँकै हातमा छ। जा पृथ्वीमा कोरोना लैजा भनेर परमेश्वरले पठाउनु हुँदा उसले ल्याएको मात्रै, उसकोमा पनि ताकत छैन कोरोना ल्याउने ताकत। परमेश्वरले अनुमति दिनु भएन भने त्यसो गर्न सक्दैन उसले। तर उहाँले के भन्नुभयो भने विश्वलाई तैँले कोरोना दिए तापनि म चाहिँ मेरो मण्डलीलाई चाहिँ लकडाउन दिन्छु, म मेरो मण्डललाई चाहिँ लकडाउनको एउटा कोसेली दिन्छु, अनि यो कोसेली चाहिँ सजाय रुम होइन, सजावट रुम हो। परमेश्वरलाई धन्यवाद होस्। माइक जोड्दैछु। हजुरहरूले सुन्दै हुनुहुन्छ भने एकपल्ट यसो बुढ्यौला देखाइदिनुहोस्। सुन्दै हुनुहुन्छ, धन्यवाद। त म अहिले मेरो यो पञ्चदलीय सेवकै भन्ने टपिक किताब मात्रै चाहिँ 70 पेजको छ, मैले अहिले लेखेको होइन। यो किताब 1998 भनेको आजभन्दा 22 वर्ष अगाडि सिलगढी शिवकोटी प्रेसबाट छापेको किताबको नाम चाहिँ हो पञ्चदलीय सेवकाई। अनि पञ्चदलीय सेवकाई सम्बन्धमा मैले बोल्नु पर्दाखेरि यो लामो विषय हो, तर अब लामो विषय भए तापनि यो हजुरहरूको जुन एउटा सङ्गति छ त्यो सङ्गतिमा छोटो रूपमा पनि यसलाई राख्न सकिन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वर हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। हालेलुया। आजको सञ्चालक महोदय जसले मलाई स्वागत जनाउनु भयो उहाँलाई पनि मैले धन्यवाद भन्न चाहन्छु। अनि उहाँ हामी जम्मै मिलेर आजको टपिकको नाम मैले के राखेको छु भने पञ्चदलीय सेवकाईले सहरव्यापी मण्डली तयारी पार्छ। पञ्चदलीय सेवकाईले सहरव्यापी मण्डली तयार पार्छ भन्ने विषयमा म हजुरहरूसँग बोलिराखेको छु। अनि आजको टपिक त्यसो हुँदाखेरि 3 बुँदा म राख्न चाहन्छु। नम्बर 1, कलिङ के हो? नम्बर 2, रेस्पोन्सिबिलिटी र डिजाइन के हो? नम्बर तिन चाहिँ हाम्रो टार्गेट के हो? पञ्चदलीय सेवकाईमा आउँदाखेरि पहिला त बोलावटको कुरा बुझ्नु पर्यो, अनि त्यसपछि जिम्मेवारी र परमेश्वरले दिन चाहनु भएको डिजाइन के हो, अनि त्यसपछि त्यो डिजाइनतिर जाँदाखेरिको हाम्रो लक्ष्य के हो। त यो छोटो अवधिभित्र बुझाउनु गाह्रो त गाह्रो नै कुराहरू छ, भन्नु गाह्रो नै कुरा छ। म आज तपाईँहरूलाई टिचिङ गर्न लागेको छैन, म लिडरहरू भएको कारणले म तपाईँहरूसँग अलिकति टेबल टक गर्न लागेको छु। सबैले बुढ्यौला देखाइदिनुहोस् त, हामी टेबल टक गर्नको लागि तयारी छौँ। ओके, किनभने हामी जम्मै लिडरहरू मात्रै छौँ यहाँनिर। म विश्वास गर्छु हामी भुइँ तताउने विश्वासीहरू यहाँ छैनौँ, कार्पेट तताउनेहरू छैनौँ, कुलपिट ठटाउनेहरू छौँ यहाँ। त त्यसो हुँदाखेरि मलाई खुसी लागेको छ कमसेकम
दुई तीन पल्ट पुलपिट ठटाएर ठटाएर सायद पुलपिट भत्किएको पनि होला परमेश्वर त्यो अनुभवका साथीहरू भएको कारणले म यहाँहरूसित बडो आदरणीय प्रभु दासहरूसित म गफ गरिराखेको छु। म आज टिचिङमा छैन, म गफ गर्न लागेको छु। अब यो गफको आधार चाहिँ बाइबल भएको कारणले इपिसी चार अध्यायको 11 र 12 मात्रै हामी पढ्नेछौँ। इपिसी चार अध्यायको 11 र 12 जो हाम्रो मेन टपिक पञ्चदलीय सेवकाईमा चाहिँ इपिसी चार अध्याय नै मूल कुरा आउँछ। अनि म 11 र 12 पद यसरी पढ्दैछु। औ कुनैलाई औ उहाँले नै कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक, कुनैलाई मण्डलीको गोठालो र शिक्षक हुनलाई सेवाको काममा र ख्रिस्टको शरीरको स्थापनामा पवित्र जनहरूको सिद्धता हुनको निम्ति नियुक्त गर्नुभयो। यो पुरानो बाइबलको अनुवाद त्यति मिलेको अनुवाद होइन, यो अर्को एउटा बाइबल छ त्यसको अनुवाद अलिक मिलेको छ, तर जुनै वाक्य मिले पनि नमिले पनि कुरा चाहिँ त्यही हो। यसकारणले अब तिनटा बुदा हेर्नु पर्दाखेरि पहिले त कलिङ सम्बन्धमा कन्फर्म हुनु पर्यो, कलिङ सम्बन्धमा कन्फर्म हुनु अत्यन्तै जरुरी छ। अनि कलिङमा बुझिसकेपछि मात्रै हामी रेस्पोन्सिबिलिटी र प्रभुले दिनुभएको डिजाइनको बारेमा कुरा गर्नेछौँ। त्यसपछि अन्तमा गएर टार्गेटको बारेमा कुरा गर्नेछौँ। आजको सानो छोटो अवधिभित्र हामी गफ गर्दैछौँ। त गफ गर्दै गर्दाखेरि मेरो कुरा चाहिँ बताइछ त्यहाँ र परमेश्वरको वचनको आधारमा हामीले के हेर्न खोजिराखेको छ भने प्रभुको दास प्रेरित पावलले 13 पत्रीहरू लेख्नुभयो। हिब्रू पनि जोड्यो भन्दा 14 हुन्छ, तर अहिले कन्फर्म नभएको कारणले हिब्रू पावलकै भनेर कसैले पनि किताब गर्न सक्दैन। त्यसले गर्दाखेरि अलिकति त्यसलाई हिब्रूलाई हामी अलिकति अलग राखेर 13 पत्रीहरू चाहिँ प्रभुको दास प्रेरित पावलले लेख्नु भएको हो। त्यो मध्येमा इपिसीको पत्री प्रभुको दास पावलले नै लेख्नु भएको हो। त त्यसो हुँदा इपिसीको पत्री प्रभुको दास प्रेरित पावल, नट पास्टर पावल, प्रेरित पावल, म यहाँ अलिकति जोड दिँदैछु यो विषयमा, नट पास्टर पावल, प्रेरित पावल। अब यो बारेमा मैले किन जोड दिनुपर्छ भन्दाखेरि अहिलेको यो 21 शताब्दीमा आएर पनि मण्डली अलमलमा पर्दाखेरि म अलिक छक्कै परेको छु। पहिलो शताब्दीमा प्रेरितको चलन थियो, 20 आएर कता हरायो हरायो, 20 आएर किन हरायो कता हरायो हरायो। अनि अहिले आएर कुनै पनि सहरमा जानु, तपाईँहरूको सहरभित्र प्रेरित छ भन्दा एकछिन टाउको कोन्याउँछ सबै चर्चकाहरूले, एकछिन त टाउको कोन्याउँछ। टाउको कोन्याउँछको अर्थ अनकनिएको हो नि, अनकनिएको हो नि त। पास्टर छ भन्नु बित्तिकै छ त हाम्रो घरमा बलबहादुर, तिरबहादुर, धनबहादुर, तर जब प्रेरितको कुरा आउँछ फेरि एकपल्ट टाउको कोन्याउँछ। दिल्लीमा आएर सोध्नुपर्छ त्यहाँ प्रेरित छ, फेरि त एकपल्ट टाउको कोनाउँछ। फेरि बेङ्गलोरमा गएर सोध्नुपर्छ त्यहाँ प्रेरित छ, फेरि एकपल्ट टाउको कोनाउँछ। अनि यही कुरा चाहिँ मैले हङकङलाई पनि भने मैले, अनि हङकङले कुरा बुझ्यो र अहिले प्रेरित जन्मेको छ त्यहाँ, नभनिकन नजन्मिँदो रहेछ नि त। यसले गर्दाखेरि म आज म्यासेज बाँड्न गइराखेको छैन, तपाईँलाई टिचिङ गर्न गइराखेको छैन, म आज लिडरहरूसित गफ गर्न गइराखेको छु, टेबल टक गर्न गइराखेको छु। हामी रेडी छौँ टेबल टक गर्नको लागि। त मैले एपिसीको पत्रीको बारेमा कुरा गर्दैछु। यदि एपिसीको पत्री चाहिँ प्रभुको दास पावलले नै लेखेको हो भने त्यो चार अध्याय पनि प्रेरित पावलले नै लेखेको हो। चार अध्यायको 11 पनि प्रेरित पावलले नै लेखेको हो। त अब
एघार पदमा हामीले मजाले पढ्यौँ, प्रभु श्रीकृष्ण आफैले मण्डलीलाई वरदान दिनु हुँदाखेरि, प्रभु श्रीकृष्ण आफैले मण्डलीलाई वरदान दिनु हुँदाखेरि बाँडेर दिनुभएछ, मण्डलीलाई वरदान अगुवाई गर्ने वरदान दिनुहुँदा मण्डललाई बाँडेर दिनुभएको कुराहरू छ। मण्डलीमा तोडा अर्कै कुराहरू छ, तोडा शरीरको लागि हो, वरदान आत्माको लागि हो, तर विश्वासीहरूले पाउने वरदान र अगुवाई गर्ने वरदानमा फेरि फरक छ। अब त्यत्रो लामो म जान्दिनँ आज। विश्वासीहरूले पाउने वरदान र अगुवाहरूले पाउने वरदानमा फरक छ, त त्यसले गर्दा आज म सिधै अगुवाहरूको वरदानको बारेमा कुरा गरिराखेको छु। विश्वासीहरूको वरदान अलग्गै राखिदिउँ अहिलेलाई। जो पहिलो कुरन्ती 12:7-11 लेखेको छ, अलौकिक वरदानहरू जो विश्वासीहरूले पाउने वरदान हो। तर यहाँ इपिसी 4:11 चाहिँ विश्वासीहरूले पाउने वरदान होइन, यो केटाकेटीले पाउने वरदान होइन, यो अपरिपक्व र काँचोले पाउने वरदान होइन, यो त परिपक्व व्यक्तिले पाउने वरदान हो। इपिसी 4:11 त त्यसो हुँदाखेरि अब यो अगुवाई गर्ने वरदान भनेर मैले चाहिँ यसलाई यसरी नामकरण गरेको छु। अगुवाई गर्ने वरदान भनेपछि उसले पछाडि सर्नु हुँदैन, अगाडि सर्नुपर्छ। ऊ लुक्नु हुँदैन, अगुवाई गर्नुपर्छ। लुक्नु हुँदैन, अगुवाई गर्नुपर्छ। जतिजना पनि अगुवाहरू हुनुहुन्छ, म यहाँहरूलाई आदरपूर्वक सलाम ठोक्छु हजुरहरूले, तपाईँले अगुवाई गर्दै हुनुहुन्छ। तर अब कुरा चाहिँ यहाँ के भने, इपिसी 4:11 दिल्लीमा, बेङ्गलोरमा, तपाईँहरू कुन कुन जग्गाबाट हुनुहुन्छ मलाई याद भएन, अघि बेङ्गलोर बेङ्गलोर भनेको सुने, दिल्ली दिल्ली भनेको पनि सुने, अनि अरू ठाउँबाट पनि हुनुहुन्छ होला, अहिले मलाई थाहा भएन। तर तपाईँ जुन जुन ठाउँबाट हुनुहुन्छ, मेरो एउटा प्रश्नको उत्तर तपाईँ दिनुहोस् न, तपाईँहरूको दिल्लीमा बेङ्गलोरमा सानो खालको कैँची पाउँछ कि पाउँदैन, अनि कालो खालको सेलो टेप पाउँछ कि पाउँदैन, म पहिले त्यो सोध्नु पर्यो। सानो खालको कैँची पाउँछ कि पाउँदैन, अनि कालो खालको सेलो टेप पाउँछ कि पाउँदैन, पाउँछ भने तपाईँले बुढ्यौलाई देखाउनुहोस् त। यदि बेङ्गलोरमा र दिल्लीमा कैँची र कालो सेलो टेप पाउँछ भने पाउँदो रहेछ, खुसी लाग्यो, पाउँदो रहेछ। अब कुरा चाहिँ मैले किन कैँचीको र किन कालो सेलो टेपको कुरा गरेँ भन्दाखेरि, यो इपिसी 4:11 चाहिँ यदि तपाईँ र मैले बनाउँदै गरेको मण्डलीमा यो इपिसी 4:11 पुरा हुन नदिने हो भने बजारमा गएर कैँची ल्याउनु पर्छ, कालो सेलो टेप ल्याउनु पर्छ, अनि च्याप्टै काट्नुपर्छ र काटेर 11 टाल्नुपर्छ। पहिले 4:11 सेलो टेपले ट्याप्पै टाल्नुपर्छ, प्रेरित भनेको ठाउँमा ट्याप्पै टाल्नुपर्छ, किनभने हाम्रो मण्डलीमा प्रेरित मान्दुङ्न भनेर टाल्नु पर्छ। अनि त्यसपछि अगमवक्ताको कुरा छ, त्यहाँदेखि फेरि अर्को सेलो टेप काटेर यो अगमवक्तालाई पनि हाम्रो मण्डलीमा अगमबानी गर्न दिँदैनौ, टाल्नु पर्यो। त्यसपछि फेरि त्यहाँ प्रचारकको कुरा आएको छ, होइन हाम्रो मण्डली त्यति बिघ्न बढाउन हामी चाहँदैनौँ, प्रचारक चाहिँदैन, उनलाई पनि सेलो टेपले टालिदिनु पर्यो। त्यसपछि होइन हामी परमेश्वरको वचनको गहिराईमा जान चाहँदैनौँ, बाइबल टिचर हामीलाई चाहिँदैन, अनि उनलाई पनि त्यहाँ ट्याप्पै टालिदिनु पर्यो। अनि लास्टमा पास्टरलाई मात्रै राख्नुपर्छ, किनभनेदेखि पास्ट अहिलेसम्म देखेको पास्टर मात्रै हो। त अब कुरा चाहिँ यहाँ के हो भने, प्रश्न चाहिँ यो छ कि हामी सेलो टेप किन्ने हो त, कि हामी सानो कैँची किन्ने हो त भनेर प्रश्न गर्दा होइन हो भनेदेखि, होइन हो भने त्यसो भए प्रेरितलाई, अगमवक्तालाई, प्रचारकलाई, पास्टरलाई, बाइबल शिक्षकलाई, पाँचैजनालाई प्रभु यीशुले नै पठाएको हो भने हामीले इन्कार गर्ने काम के छ, हामीले इन्कार गर्ने काम के छ भन्ने प्रश्नबाट म यहाँ सुरु गरिराखेको छु। प्रभुलाई धन्यवाद होस्। अनि आज मण्डलीहरूले या त बुझेर इन्कार गर्यो, या त नबुझेर चुपचाप बसेको छ।
यदि बुझेर इन्कार गरेको हो भने परमेश्वरको घरमा सानो झापट खाँदैन। बुझेर चाहिँ इन्कार गरेको हो भने, तर नबुझिकन चुपचाप बसेको हो भने पनि त्यसै त अब इनाम त पाउँदैन, फेरि इनाम त पाउँदैन। त त्यसो हुँदाखेरि परमेश्वरको घरमा गएर ठुलो इनाम थाप्ने हो भने हामी जुन जुन सिटीभित्र छौँ, दिल्लीभित्र, दिल्ली सिटीभित्रको दिल्ली सिटीभित्र छौँ भने, बेङ्गलोर सिटीभित्र छौँ भने, तपाईँ काठमाडौँबाट पनि हुनुहुन्छ भने, तपाईँ युएसएबाट जहाँ जहाँबाट हुनुहुन्छ, जुन जुन सिटीभित्र सिटीबाट हुनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो तपाईँको सानो स्थानीय मण्डलीको लागि बोलाएको होइन, तपाईँलाई तपाईँको सिटीको लागि बोलाएको, तपाईँलाई तपाईँको सिटीको लागि बोलाएको। अब के भएर कसो भएर तपाईँले स्थानीय मण्डली चलाउँदै हुनुहुन्छ, तपाईँ बाध्य हुनुभएको छ, संस्थागत कारणले सायद बाध्य भएको होला, डिनोमिनेसनल कारणले बाध्य भएको होला, तर परमेश्वरको वचनको सत्यता चाहिँ डिनोमिनेसनल ट्रुथ भन्दा यो माथिको हो। परमेश्वरको वचनको सत्यता चाहिँ संस्थागत सत्यता भन्दा पनि यो अलिक माथिको हो। प्रभु यीशुले यसो भन्नुभयो, सत्य तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई तिम्रो हातबाट साङ्लोहरू खात्ला खुत्लुक खोलिदिनेछ, तिमी स्वतन्त्र हुनेछौ। यसकारण याद गर्नुहोस्, हामी कुन डिनोमिनेसनमा छौँ त्यो ठुलो कुरो होइन, हामी कुन संस्थामा छौँ त्यो ठुलो कुरो होइन, हामी सत्य मान्दैछौँ कि छैनौँ त्यो चाहिँ ठुलो कुरा हो। त त्यसले गर्दाखेरि अब कुरा चाहिँ यहाँ के आयो भने हाम्रो कलिङको कुरा आयो। अब यो कलिङ, यो बोलावट चाहिँ संस्थाले दिने होइन, यो बोलावट चाहिँ डिनोमिनेसनले दिने होइन, यो बोलावट चाहिँ मामाले दिएर हुँदैन, यो बोलावट चाहिँ फुपूले दिएर हुँदैन, यो बोलावट चाहिँ भेनाले सालीले चेपेर हुँदैन। यो बोलावट बोलावट त परमेश्वरले दिनुहुन्छ, कन्फर्म हुनु पर्यो, मलाई परमेश्वरले नै यही कामको लागि बोलाएको भनेर कन्फर्म भयो भने तपाईँलाई काम गर्नु सजिलो पर्छ। अब अहिले कतिवटा ठाउँहरूमा कतिजना सेवकहरूलाई सेवकै गर्नु गाह्रो पर्यो भनेर कतिजनाले मलाई फोन पनि गर्छ, के गरौँ भनेर मलाई फोन पनि गर्छ। म भन्छु, तपाईँको खुट्टा कत्रो छ, म सोध्छु त्यो सेवकलाई, तपाईँको खुट्टा कत्रो छ, अनि खुट्टा त 32 नम्बरको छ, अनि तपाईँको जुत्ता चाहिँ कत्रो छ, जुत्ता त 30 नम्बरको छ, त्यसो भए त नङ कुच्चिन्छै कुच्चिन्छ, नङ त अब कुच्चिने नै भयो नि, 32 नम्बरको खुट्टाको 30 नम्बर जुत्ता लाउँदा कहाँ हुन्छ। अनि कोही कोही चाहिँ म त मण्डली घिस्याउँदैछु, अरे मण्डली चलाउनु पर्ने कि घिस्याउनु पर्ने, यदि तपाईँले मण्डलीलाई घिस्याउँदैछ भने फेरि म तपाईँको खुट्टै सोध्छु, खुट्टा कत्रो छ, खुट्टा चाहिँ 30 छ, जुत्ता कत्रो छ, जुत्ता 35 छ। अब 35 जुत्तालाई 30 खुट्टा हाल्दाखेरि लामो भएर घिसिन्छ, अन्त त्यो अर्काको जुत्ता लगाएछ उसो भए, फेरि आफ्नो जुत्ता त लगाएन रहेछ। ओ परमेश्वरलाई धन्यवाद, हो यो सत्य कुरा हो, म आज हरेक अगुवाहरूलाई बताइराखेको छु, यदि तपाईँको सेवकाईमा तपाईँलाई मजा लागेको छैन भने पक्कै पनि तपाईँले अर्काको जुत्ता लाउँदै हुनुहुन्छ। मैले एक दिन एकजना पास्टरलाई गएर सोधेको, पास्टर बाउ तपाईँको मण्डली अहिले कति छ अनि कति बढाउने इच्छा गर्नुभएको छ भनेर सोधेको, त मेरो प्रश्नको त उत्तर दिँदैन, हात यसो गरेर टाउकोमा पो हाल्यो, के गरेको मैले कुरा बुझिनँ। प्रश्न त मैले मण्डली कतिको बढाउने दाउ छ भनेर सोधेको, उसले त दुईटा हात त टाउकोमा हालेर के भन्यो भन्दा त, यो 15 घरले त मलाई यत्रो टाउको दुखायो, झन् 30 घर बनायो भने त मलाई त तिनै अगाउने रहेछ नि त। भनेपछि यो पास्टरको दाउ चाहिँ मण्डली बढाउने दाउ होइन रहेछ, 15 घरमै सन्तोष गर्ने दाउ रहेछ। अहिले म दुःखको साथमा भन्दैछु, उसले पास्टरसिपबाट हात पनि धोयो, ऊ पास्टर छैन अहिले। अब
कुरा चाहिँ यहाँ के हो भने मैले तपाईसँग यो कुरा किन गर्दैछु भन्दाखेरि मेरो आजको टपिकको नाम चाहिँ पञ्चदलीय सेवकाइले सहरव्यापी मण्डली तयार पार्छ। यदि तपाई दिल्ली भित्र हुनुहुन्छ भने परमेश्वरले तपाईलाई जुन बोलावट दिनुभएको छ त्यो सम्पूर्ण दिल्लीको लागि हो, सम्पूर्ण दिल्लीको लागि हो, तपाईको सानो होसन्नको लागि होइन, सानो महिमा चर्चको लागि होइन, तपाईँ दिल्लीको लागि हुनुहुन्छ भनेर परमेश्वरले तपाईँलाई बताइराख्नु भएको छ। किन भन्दाखेरि, किनभने परमेश्वर हाम्रो परमेश्वरलाई चाहिँ चासो चाहिँ त्यो इलाकाको क्षेत्रको चासो हुँदो रहेछ। सानो तपाईँले बनाएको चर्च हलको चासो परमेश्वरलाई छैन रहेछ। त्यसले गर्दाखेरि यसपालि हेर्नुहोस् त कति महिना भइसक्यो तपाईँले बनाएको चर्चमा जानु नपाएको, यो कसको दोष हो? यो त परमेश्वरले बनाएको डिजाइन हो त, तपाईँले बनाएको मजाको चर्चमा तपाईँ किन जानु नपाएको? एकपल्ट फेरि परमेश्वरलाई सोध्नुहोस् त यो के भयो प्रभु, मैले मजाको चर्च बनाइराखेको थिएँ, उफ्री उफ्री प्रचार गरौँ भनेको थिएँ, अहिले त म चर्चमा पुलपिटमा जानु पाएको छुइनँ, किन प्रभु? प्रभुले मुसु मुसु हाँस्दै भन्नुहुन्छ, म त आत्मा हो, तिमीले आत्माको घर बनाउनु पर्ने, तिमीले सिमेन्टेड बनायौ नि त, म त आत्मा हो कि, तर तिमीले आत्माको घर बनाउनु पर्ने, तिमीले सिमेन्टको रडको इँटाको थाकमा मलाई बस्नु लगायो, अट्दिनँ म त त्यहाँ, म त आत्मा हो। त्यसो भए त्यसले गर्दाखेरि तिमीलाई कुरा बुझाउनैका लागि संसारलाई कोरोना पठाएर तिमीलाई लकडाउन पठाएर म बुझाउन खोज्दैछु, म बुझाउन खोज्दैछु। अब म बस्ने घर तिमीले बनाउँदैछौ, अहिले म बस्ने घर तिमीहरूले थाहै नपाइकन बनाउँदैछौ, अहिले बाध्यतामा बनाउँदैछौ। बडो दुःख लाग्दो कुरो चाहिँ के छ भने बाध्यतामा बनाउनु हुँदैन, विथ डिजाइन बनाउनु पर्छ, विथ डिजाइन बनाउनु पर्छ। यसकारणले अब म एउटा खण्ड पढ्नु पर्यो बाइबलबाट, कलिङ सम्बन्धमा बोल वरदान सम्बन्धमा रोमी बाध्यको छ पदमा, यो सधैँ नै हामीले पढेकै हो र पनि एकपल्ट पढ्नु पर्यो। बाह्र अध्यायको छ पदमा, रोमीको किताब बाह्र अध्यायको छ पदमा, हामीलाई दिएको अनुग्रह अनुसारका वरदानहरू विभिन्न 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 भएका हुनाले हामी ती प्रयोग गरौँ। ओके, त्यति मात्रै पढौँ। अब यो विभिन्न भन्ने जुन शब्द छ नि, मजाको शब्द हो यो, यो साह्रै राम्रो शब्द हो विभिन्न। अनि बाइबल परमेश्वरकै हो भने यो विभिन्न भन्ने शब्द पनि परमेश्वरकै हो। यसकारणले परमेश्वरले यो पृथ्वीमा एउटा मात्रै देह बनाउन चाहनुभयो, एउटा मात्रै मण्डली बनाउन चाहनुभयो, एउटा मात्रै परमेश्वरले आत्मिक देह बनाउन चाहनुभयो, एउटा मात्रै घर बनाउन चाहनुभयो, एउटा मात्रै खेत बनाउन चाहनुभयो, अनि त्यो पृथ्वीभरिको एउटा खेतबारीमा परमेश्वरले हामीलाई खेत खेताला बनाएर पठाउनु भएको मात्रै हो। हामी खेतबारीको मालिक होइन, एउटा कुरा याद गर्नु, हामी सेवकहरू जो जति पनि छौँ नि, ठुला ठुला पदहरूमा छौँ, तर एउटा कुरा याद गर्नुपर्छ, हामी मालिक होइनौँ, हामी मालिक होइनौँ, हामी त खेतालामा खेतबारीकै कुरा गर्ने हो भने हामी खेताला मात्रै हो, घरकै कुरा गर्ने हो भने हामी मिस्त्री मात्रै हो, मालिक होइन। क काट्नुपर्छ, म आकर ल छटाई कर माली राख्नुपर्छ, क काट्नुपर्छ। तर कतिवटा मण्डलीहरूमा कतिवटा संस्थाहरूमा क पनि जोडेर मालिक थियो, क जोड्दा मालिक भयो, गण्डागोल भइगयो, गण्डागोल भइगयो। परमेश्वरको डिजाइन होइन नि त त्यो, परमेश्वरले तपाईँ र मलाई खेताला बनाएर पठाउनु भएको, परमेश्वरले तपाईँ र मलाई मिस्त्री बनाएर पठाउनु भएको, हामी कहाँ इन्जिनियर होइन नि, इन्जिनियर त पवित्र आत्मा हुनुहुन्छ। यसकारणले इन्जिनियर पवित्र आत्माको अधीनतामा हामीले मण्डली बनाएन भने नि हामीले बाङ्गो न बाङ्गो घर बनाउँछौँ। अनि मलाई डर लाग्दैछ, मलाई डर लाग्दैछ, भारतवर्षभित्र कतै बाङ्गो मण्डली त बनिएको छैन, नेपालको 17 जिल्लामा बाङ्गो मण्डली त बनिएको छैन,
एसिया भरिको 68 वटा देशमा बाङ्गो मण्डली त बनेको छैन, अमेरिकामा बाङ्गो मण्डली त बनेको छैन, युरोपमा बाङ्गो मण्डली त बनेको छैन। मेरो क्वेशन छ, यदि बाङ्गो हो भने अब फेरि एकपल्ट परमेश्वरले मौका दिनुहुँदैछ, सिधा बनाउने मौका दिनुहुन्छ लकडाउनमा। अब चाहिँ यो लकडाउनको बेलामा परमेश्वर आफैले सिधा बनाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो भाइ बहिनीलाई यो च्यानल हेर त्यो च्यानल नहेर भनिरहनु भ्याउनुहुन्न, उसले कुन कुन च्यानलबाट कुन कुन अनलाइनमा कता कताबाट के वचन सिकिसक्यो सक्यो, राम्रै गर्यो राम्रै गर्यो। पहिला तपाईँको पुलपिटबाट चाहिँ तपाईँले अलिकति अर्डर दिन भ्याउनुहुन्थ्यो, अब भ्याउनुहुन्न, अब भ्याउनुहुन्न। यो परमेश्वरको डिजाइन हो। किन यसो भयो, किन यसो भयो? किनभने परमेश्वरले पर्खेको थियो मण्डलीले कतै वचनको आधारमा मण्डली बनाउँछ कि भनेर पर्खिँदा ढिलो भयो, ढिलो भयो। मण्डलीले कुरा बुझेन, मण्डलीले कुरै बुझेन, अनि आफ्नो कलिङ अनुसार कामै गरेन। त्यस कारणले यो विभिन्न भन्ने शब्द आएको छ। त म एकछिन बाइबल पढ्दिनँ, पहिलो सामुएल 17:40 पहिलो सामुएल 17:40 यो कलिङलाई बुझ्नको लागि, यो बोलावटलाई बुझ्नको लागि, यो वरदानलाई बुझ्नको लागि दाउदलाई सोध्नुपर्छ। हेलो दाउद, हेलो दाउद, तपाईँले त्यो गोलियतले न्यु खोज्दा तपाईँले के लगेर जानुभयो? दाउदले मैले त गतिलो लौरोले दिएँ नि हौ भनेको छैन। त्यहाँ हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, लौरो लिएर गएको भए त छेउबाटै कुट्नु पर्थ्यो, छेउमै जाँदा त गोलियतको हातै लामो अनि दाउद सानो मान्छे, च्याप्पै समातेर डल्लो पारेर फ्याँक्ने थिएन, उसले घुइँच्याउने थियो। गोलियतले फ्याँक्नु भनेको पल्लो अलिक पर फ्याँक्नु, घुइँच्याउनु भनेको चाहिँ उइक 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 उइकै पार्नु नि त। दाउदले घुइँच्याउने थिएन, छेउमा गएको भए अनि गोलियतले दाउदलाई छेउमा भेटाउनु पाएको भए डल्लो बनाएर घुइँच्याउने थियो। त्यो कुरा बुझेर सर्वज्ञानी परमेश्वरले दाउदलाई लौरो दिनु भएन, मोसालाई जस्तो। दाउदलाई परमेश्वरले जानी जानी ढुङ्गा दिनुभयो। दाउदलाई त थाहा थिएन के गर्नु गर्नु यो ढुङ्गा, दाउदलाई त थाहै थिएन परमेश्वरले खोलामा गएर चाहिँ 5 वटा ढुङ्गा टिप बनेको छ, के भनेको के भनेको, टिपिदिन्छु म टिपिदिन्छु। अब भोलिको दिनको त थाहा छैन नि त दाउदलाई, दाउद त सर्वज्ञानी होइन, परमेश्वरले भनेको कुरा मात्रै मान्नुपर्छ। 5 वटा चिल्ला चिल्ला ढुङ्गाहरू टिप्यो अनि त्यो घुएत्रो त छिँदैन थियो, दाउदले न्यु गोलियतले न्यु खोजिराखेको उसको पालो घुएत्रोमा एउटा ढुङ्गा हालेर यहाँ हिर्काउँदा गोलियतलाई त झिङ्गा झिङ्गा जस्तो लागेछ, थापी बसेको गोलियतले ट्वाक्कै निधारमा ल्याएर गम्रै, एउटा ढुङ्गाले नै दाउदले काम पुर्यायो। किनभने त्यो उसको बोलावट थियो, किनभने दाउदलाई परमेश्वरले ढुङ्गा दिएर नै बोलावटमा बोलाउनु भयो, तर मोसालाई परमेश्वरले ढुङ्गा दिनु भएन, लौरो दिनुभयो। फरक छ, मोसालाई बनाउने बोलाउने पनि परमेश्वर त्यही नै, दाउदलाई बोलाउने परमेश्वर पनि त्यही नै, तर चिज चाहिँ बेग्लै बेग्लै छ। त्यस कारणले अघि हामीले रोमी 12:6 भिन्नता भनेको छ नि त, भिन्न भिन्न वरदान छ, भिन्न भिन्न बोलावट छ। त त्यसले गर्दाखेरि यदि दिल्ली सिटीलाई साँच्चै प्रभुको इच्छा अनुसारको मण्डली, दिल्ली सिटीभित्र मण्डली तयारी गर्ने हो र परमेश्वरको डिजाइन अनुसार दिल्लीमा मण्डली सुरु गर्ने हो भने सानो मण्डलीको म कुरा गरेको छैन, सर्वव्यापीको कुरा गरिराखेको छु। अब दिल्लीभरिका सबै पास्टरहरूले कुनै चौरमा बसेर यसो 100 कप जति चिया खाएर गफ गर्नुपर्छ। दिल्लीको पास्टरहरूले चाहिँ कतापट्टि हुन्छ, ग्राउन्डमा हुन्छ, कता जम्मा भएर गफ गर्नुपर्छ। दिल्ली सिटीलाई बनाउनको लागि परमेश्वरले तपाईँलाई पनि बोलाएको रहेछ, मलाई पनि बोलाएको रहेछ,
अनि तपाईँको वरदान अलिक बेग्लै देख्छु, मेरो वरदान अलिकति बेग्लै देख्छु, हामी साटा साथ गरेर मेरो वरदान तपाईँकोमा चलाऊ, तपाईँको वरदान मेरोमा चलाऊ, हामी सबैको वरदान चलाएर दिल्लीको मण्डलीलाई हामी प्रभुको इच्छा अनुसारको बनाउन भनेर 100 कप चिया खानै पर्छ पास्टरहरूले। त्यसो गरेको छ कि छैन मलाई थाहा छैन, त्यस्तो गरेको छ कि छैन मलाई थाहा छैन, तर यो डिजाइनमा परमेश्वरले लान चाहनु हुँदैछ। मैले भनिहाले आज म तपाईँलाई टिचिङ दिँदैन, म गफ गर्न चाहन्छु, म गफ गर्न चाहन्छु, किनभने ढिलो भइसकेको छ। सारा पृथ्वीभरिमा परमेश्वरले तयार गर्न चाहनु हुँदैछ त, त्यसले गर्दा ढिलो भइसकेको छ, अनि अलिकति छिटो कदम टेक्नु पर्नेछ। अगुवाले नै कदम टेकेन भने विश्वासीले त त्यो त ताली बजाउनु मात्रै त हो त, अगुवाले नै जान्नु पर्यो नि त। त्यसले गर्दा प्रभुलाई धन्यवाद हो। यदि मोसालाई परमेश्वरले लौरो दिनुहुन्छ भने, दाउदलाई ढुङ्गा दिनुहुन्छ भने, अनि उता एरियालाई चाहिँ फेरि न लौरो दियो न ढुङ्गा दियो, उसलाई त फेरि लामो खास्टो दियो त फेरि परमेश्वरले, किन फरक फरक? एलियालाई पनि उहाँ परमेश्वरले बोलाएको, मोसालाई पनि परमेश्वरले बोलाएको, दाउदलाई पनि परमेश्वरले बोलाएको, तर जब जब काम कुरो गर्नुहुन्छ नि परमेश्वरले फरक फरक हिसाबले काम कुरो गर्नुहुन्छ। त्यसो भए दिल्ली सिटीभित्र पनि फरक फरक प्रकारको वरदान भएको अगुवाहरू छ, तर कुरा चाहिँ यहाँ स्वीकार गर्नु कि इन्कार गर्नुमा छ। सबले यसो गर्नुहुन्छ, स्वीकार गर्नु पर्यो इन्कार होइन भन्नुहोस् न, स्वीकार गर्नु पर्यो इन्कार म गर्दिन। त्यस कारणले तपाईँले प्रतिज्ञा गर्नुहोस्, परमेश्वरले अद्भुत ढङ्गले आफ्नो काम कुरो गर्दै हुनुहुन्छ। दिल्ली सिटीभित्र परमेश्वरले अद्भुत काम कुरो गर्न चाहनुहुँदैछ, अनि बेङ्गलोरभित्र परमेश्वरले अद्भुत काम कुरो परमेश्वरले गर्न चाहनुहुँदैछ। परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ, जिउँदो अनि राप्पीलो परमेश्वर अद्भुत हुनुहुन्छ। ओके, अब म तपाईँहरूलाई अब दिल्ली होस् कि बेङ्गलोर होस् कि जुनै सिटी भए पनि, म सिलगढीमा छु, सिलगढीको जिम्मेवारी सायद परमेश्वरले हामीलाई दिनुभएको छ। म एक्लैलाई दिएको होइन सिलगढीको, सिलगढीमा बेसी चर्च छैन, सिलगढीमा बेसी चर्च छैन, 541 चाहिँ चर्च छ सिलगढीमा। ओके, त अब यहाँ कुरा चाहिँ के हो भने हामीलाई थाहा हुनुपर्छ हाम्रो सिटीभित्र कतिवटा चर्चहरू छ, आफ्नो सिटीभित्र कतिवटा चर्च छ भनेर थाहा हुनुपर्छ, खोजी नीति गर्नुपर्छ। किनभने परमेश्वरले तपाईँलाई त्यो सिटीको लागि राख्नु भएको, त्यही सिटीको लागि राख्नु भएको। मलाई चाहिँ परमेश्वरले सिलगढी सिटीको लागि राख्नु भएको छ, त्यसले गर्दा मलाई चासो छ मेरो आफ्नो सिटीको। त्यसले गर्दा म आशा गर्छु हामी हरेक सिटीको अगुवाहरूले हामी एउटाले अर्कोसँग भेटघाट गर्नेछौँ। अनि तर भेटघाट गर्दाखेरि हामी एउटालाई कसलाई सोध्नेछौँ, एउटा कसलाई सोध्नेछौँ, तपाईँलाई परमेश्वरले पास्टरको निम्ति बोलाएको हो, त्यसो भए पास्टरल सेवकाई गर्नु। तपाईँलाई परमेश्वरले बाइबल टिचरको लागि बोलाएको हो, टिचिङको सेवकाई गर्नुहोस्। तपाईँलाई प्रचारकको लागि बोलाएको हो, प्रचारको काम मात्रै गर्नुहोस्। तपाईँलाई अपोस्टल प्रेरित हुनको लागि बोलाएको हो, पास्टरल सेवकाई नगर्नुहोस्, तपाईँ प्रेरितको मात्रै सेवकाई गर्नुहोस्। तपाईँलाई परमेश्वरले अगमवक्ताको सेवकाको लागि बोलाएको हो, तपाईँ अगमवक्ताको मात्रै सेवकाइ गर्नुहोस्, पास्टरको सेवकाइ नगर्नुहोस्। किनभने परमेश्वरले तपाईँलाई त्यही कामको लागि, डक्टरलाई यदि ड्राइभिङ जान्दैन भने, गाडी थमाउनु भयो भने, तपाईँ नेपालको कुरा गर्यो भने उसले गाडी सुइया लान्छ, त्रिशुलीमा हालिदिन्छ। ड्राइभर होइन त, त्यसले गर्दा गाडीलाई चाहिँ उसले त्रिशुलीमा हालिदिन्छ। तपाईँले ड्राइभरलाई डक्टरको स्टेथोस्कोप झुन्डाएर सुई दिनुभयो भने नि, ड्राइभरलाई डक्टरको स्टेथोस्कोप अनि सुई दिनुभयो भने नि, राम्रै मान्छेलाई सुई दिएर फ्युनरल सर्भिसमा पुर्याउँछ। अब ड्राइभरलाई डक्टर किन भन्ने, डक्टरलाई ड्राइभर किन भन्ने? डक्टरले डक्टरकै काम गरोस्, ड्राइभरले ड्राइभरकै काम गरोस्। परमेश्वरको राज्यमा यो भएको छैन। परमेश्वरको राज्यमा परमेश्वरले सबैलाई बेग्लै बेग्लै किसिमको सेवकाई गर्नको लागि बोलाएको छ। अस्ति एउटा ठाउँमा एउटा गाडी, अब त्यो मेरो गाडी होइन, अर्काको गाडी हो, दार्जिलिङको एसके रोङ्गोङ सहरको गाडी हो त्यो,
अनि गुराममा पनि फ्रन्ट सिटमा, अब आफ्नो गाडीमा फ्रन्ट सिटमा त बस्नुहुन्छ, म पनि सेकेन्ड सिटमा चाहिँ बसेको थिएँ, अनि अरू पनि थियो। अनि गुरामाले फ्रन्ट सिटबाट पछाडिपट्टि फर्केर पास्टर ध्रुव शिष्य भनेर के भन्नु आँटेको थियो, मैले एक्सक्युज मी गुरामा, आई एम नट पास्टर, म पास्टर होइन भनेर मैले इन्टरप्ट गरे। अनि उसले के सोध्नु आँटेको थियो सोध्नै बिर्सेछ, मैले बन्दै गरिदिएँ, अब म पास्टरै होइन, पछि तपाईँले मलाई पास्टर भनेर किन बदनाम गरेको, म पास्टरको सेवकै गर्दिनँ, फेरि पास्टर तपाईँले मलाई किन भनेको फेरि। त त्यसले गर्दाखेरि म स्ट्रिक्ट छु यो विषयमा। मैले हङकङको चर्चलाई पनि भने, होसियार म पास्टर बोलिराखेको छैन, म अपोस्टल बोलिराखेको छु। त त्यसले गर्दा पास्टरको सेवकै अर्कै हो, प्रेरितको सेवकै अर्कै हो। यस कारणले मैले हङकङलाई सिधा भन्दे, अनि अस्कल चुपो लागेर उनीहरूले मलाई प्रेरित भनेर सेवकै, अब भने पनि नभने पनि म प्रेरित, म पास्टर हुँदै होइन। परमेश्वरले मलाई डाइरेक्ट भन्नुभएको छ, किन अगमबानीमा फ्लोरिडाबाट आउनुभएको एकजना प्रभुको महानदास अगमवक्ताले अगमबानी गर्दा एसके रोङगोङले दर्शन देख्दै हुनुहुन्थ्यो, अनि मलाई उहाँले सिधा भने युआर नट पास्टर, अगमबानीमै भन्नुभयो तपाईँ पास्टर होइन भनेर। मेरो पालो 90 घरको मण्डली चाहिँ पास्टरको वरदान भएको भाइलाई जिम्मेवारी दिएर म प्रेरितको सेवकमा निस्केको, 90 घरको मण्डली जिम्मेवारी दिएँ मैले, किनभने म पास्टर होइन रहेछ नि त, छोडिदिएँ मैले, मण्डली नै छोडिदिएँ, अरूलाई जिम्मेवारी दिएँ। अब अरूले पनि त्यसो गर्नु सक्छ सक्दैन त्यो त मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन, तर परमेश्वरले मलाई जुन काममा बोलाउनु भयो त्यही काममा मलाई सक्सेस बनाउनु भयो नि त, म अहिले सक्सेस छु, अपोस्टोलिक सेवकाइमा म अहिले सक्सेस छु। अनि हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ, म अपोस्टोलिक सेवकाइमा सक्सेस छु, परमेश्वरलाई म धन्यवाद भन्दछु। र यति बेला मैले बोलावटको कुरा गरिराखेको छु, म पास्टर होइन, अनि म बाइबल टिचर पनि होइन, म प्रचारक पनि होइन, म अगमवक्ता पनि होइन। हिजो अस्ति एकजनाले हामीलाई अलिकति अगमबानी गरिदिनुहोस् न, अरे अगमबानी आएकै छैन, कहाँबाट अगमबानी गर्नु मैले, म अगमवक्तै होइन, म अगमवक्ता होइन, मेरो वरदान त्यो होइन, त्यो अगमवक्ताले गर्ने काम म गर्दिनँ, अर्काको वरदान म चलाउँदिनँ, मलाई मेरै जुत्ता ठिकै छ, मलाई प्रेरितको जुत्ता मलाई ठिकै छ, म पास्टरको जुत्ता लाउदिनँ म। त त्यसले गर्दाखेरि हामीले यो कलिङ अनुसार काम गर्न पायौँ भने नि परमेश्वर पनि खुसी हुनुहुन्छ, त्यही त चाहनु भएको परमेश्वरले। परमेश्वरले भन्नुहुन्छ, प्रेरित पावल खबरदार, तिमी इपिसीको ठाउँ, इपिसी भन्ने इपिसिएस भन्ने ठाउँमा 2 वर्ष सेवकाई गर्नेछौ, 2 वर्ष सेवकाई गर्नेछौ, तर तिमीले प्रेरितको सेवकाई गर्नेछौ, त्यहाँ पास्टरको सेवकाई गर्ने छैनौ, पास्टरको सेवकाई गर्ने छैनौ। त्यसले गर्दा एपिसीको मण्डलीमा बसेर त्यहाँको दशांश खाइ बसेन प्रेरित पावलले, किनभने ऊ पास्टर थिएन, ऊ पास्टरको वरदान थिएन, प्रेरित पावलमा पास्टरको वरदान थिएन। त त्यसले गर्दाखेरि क्लियर कट उसले सेवकाई गर्यो, ऊ प्रेरितको सेवकाई गर्यो उसले। त्यस कारणले अब म कलिङदेखि अलिक यता आऊँ, किन छोटो अवधिभित्र मैले 3 कुरो बताउनु पर्छ, रेस्पोन्सिबिलिटी र डिजाइनमा जाउँ न हामी एकछिन। रेस्पोन्सिबिलिटी, एउटा रेस्पोन्सिबिलिटी चाहिँ के हो त, चाहे तपाईँ प्रेरित हुनुहोस्, चाहे तपाईँ अगमवक्ता हुनुहोस्, चाहे तपाईँ प्रचारक हुनुहोस्, चाहे तपाईँ पास्टर हुनुहोस्, चाहे तपाईँ बाइबल शिक्षक हुनुहोस्, तर रेस्पोन्सिबिलिटी छ, अनि त्यो एउटा डिजाइन छ। त परमेश्वरको डिजाइन चाहिँ के छ भन्दाखेरि, परमेश्वरको डिजाइन चाहिँ इपिसी 3:18 म एकछिन पढ्दैछु, इपिसी 3:18 यो पञ्चदलीय सेवकहरूलाई परमेश्वरले डिजाइन दिनुभएको छ, यस हेतुले कि प्रेममा जरा गाडेका र जग बसालिएका भएर सबै पवित्र जनहरूसँग चौडाइ लम्बाइ उचाइ र गहिराई के रहेछ सो तिमीले बुझ्नलाई बल्य हौ। त्यो चारवटा दिशाहरूतिर लाने एउटा जिम्मेवारी परमेश्वरले दिनुभएको छ। त त्यसले गर्दाखेरि अब मण्डलीलाई, अर्थात् दिल्लीको सम्पूर्ण सिटीभित्र भएको मण्डलीलाई एउटै छानेर,
एउटै ठानेर दिल्ली भित्र एउटा परमेश्वरले डिजाइन ल्याउन चाहनुहुन्छ अनि त्यो डिजाइन चाहिँ दिल्ली भित्र भएको मण्डलीलाई एक एक विश्वासीलाई लाजर जस्तो नबनाउने हो भने एक एक विश्वासीलाई मार्था जस्तो नबनाउने हो भने तर एक एक विश्वासीलाई मरियम जस्तो बनाउने हो भने इपिसी 3:18 भन्दैछ गहिराईमा लैजाऊ। सबले मेरो साथमा भन्नुहोस् त गहिराईमा लैजाऊ। यहाँ गहिराई उचाई चौडाई लम्बाईको कुरा गरेको छ इपिसी 3:18 पदमा। यो पञ्चदलीय सेवकहरूलाई परमेश्वरले एउटा डिजाइन दिनुभएको छ, यो एउटा डिजाइन दिनुभएको छ। परमेश्वरले दिनुभएको डिजाइन अनुसार चाहिँ मण्डलीलाई लगेन भने परमेश्वरको घरमा सानो झापट खाँदैन अगुवाहरूले। फेरि परमेश्वरको घरमा परमेश्वरले एक्लेसिया बनाएर ल्याउनु भन्नुभएको छ। ग्रिक भाषामा एक्लेसिया भन्नुभएको छ प्रभु यीशुले। हामी अगुवाहरूलाई परमेश्वरले बनाउन दिनुभएको डिजाइन चाहिँ क्लबको होइन अरे, एक्लेसियाको अरे। त्यसले गर्दाखेरि प्रभुको घरमा हामीले एक्लेसिया लानेछौँ, नट क्लब, नट संगठन, नट संस्था, मण्डली लानेछौँ, मण्डली एक्लेसिया लानेछौँ। बोलाइएका, चुनिएका, प्रभुको आगमनसम्म विश्वासयोग्य मानिसहरूको समूह जो दिल्लीभरि छ, जो बेङ्गलोरभरि छ, जो सिलगढीभरि छ, काठमाडौँभरि छ, सबै अगुवाहरूलाई परमेश्वरले सोध्नेछ तिमी कहाँबाट आएको। प्रभुको घरमा प्रभुले सोध्नेछ म काठमाडौँबाट आएको, काठमाडौँको सहरलाई तिमीले बनायौ कि तिम्रो मण्डली मात्रै बनायो, परमेश्वरले सोध्नुहुनेछ। अनि तपाईँले जवाब दिनुपर्छ परमेश्वरलाई, मलाई त थाहै भएन, चुप, मैले क्लियर कट भनेको थिएँ, मैले क्लियर कट भनेको थिएँ। त्यति बेला कानमा चाहिँ सिसा हालेको थियो कि काने गुजी बेसी परेको थियो र मेरो कुरै बुझेन। कान हुनेले चाहिँ सुन, कान हुनेले सुन, परमेश्वर वचन स्पष्ट लेखेको छ प्रकाशको पुस्तकमा, जसको कान छ उसले सुनोस् भनिदिएको छ। त त्यसले गर्दाखेरि आजदेखि उता हामी प्रार्थना यसरी गर्नेछौँ, प्रार्थना अलिक बताउनेछौँ। प्रभु म मेरो दिल्ली सहरमा भएको मण्डलीलाई बनाउने जिम्मेवारी मैले पाएको रहेछु, म सबै अगुवाहरूसित मिलेर बनाउनेछु भनेर तपाईँले आजदेखि प्रार्थना बतलाउनु हुनेछ। आमेन भन्नुहोस् त, आमेन। तपाईँ त्यो आफ्नो सिटीको लागि तपाईँलाई परमेश्वर, अनि परमेश्वरले किन यसो भन्नुहुँदैछ, किन परमेश्वरले पनि तपाईँले प्रेरितको किताब राम्ररी हेर्नुभयो भने मण्डलीको नाम छैन, यरुसलेम भनेको सहरको नाम हो, फिलाडेल्फिया भनेको सहरको नाम हो, इपिसी भनेको सहरको नाम हो, त्यहाँ होसन्ना भनेको छैन, त्यस्तो भनेको छैन, त्यो सहरको नाममा छ। परमेश्वरले सहरलाई बताउन चाहनुहुन्छ, परमेश्वरले गाउँलाई बताउन चाहनुहुन्छ, परमेश्वरले कम्युनिटीलाई बताउन चाहनुहुन्छ। त त्यसले गर्दाखेरि अब डिजाइन हामी फेर्नेछौँ, अब हामी जुन ठाउँमा छौँ त्यहाँ भएको मण्डलीलाई गहिराईमा लानेछौँ, हामी गहिराईमा लानेछौँ। तर गहिराईमा लाँदा हरेक पास्टरले प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु म पास्टर मात्रै हो, आई एम नट बाइबल टिचर, म पास्टर मात्रै हो, म बाइबल टिचर होइन। त्यसले गर्दाखेरि बाइबल टिचरको वरदान भएको हाम्रो सहरभित्र कोही छ भने म मेरो मण्डलीमा स्वीकार गर्नेछु, बोलाउनेछु, म मेरो मण्डलीमा स्वीकार गर्नेछु, बोलाउनेछु। उसले बाइबल टिचिङको वरदान ल्याएर मण्डलीलाई गहिराईमा लानेछ, अनि बाइबल टिचरको वरदानले चाहिँ मण्डलीभित्र लाजरस जन्माउँदैन, मार्था जन्माउँदैन, तर योहन्ना 12:3 मरियम जन्माउँछ। किन मरियम, लाजरस किन होइन, मार्था किन होइन, मरियम किन? किनभने मरियम चाहिँ बिउ त बिउ नै हो, लाजरस पनि बिउ हो, मार्था पनि बिउ हो, मरियम पनि बिउ हो, तर लाजरस चाहिँ बाटोको जमिनको बिउ हो, चराले खाइदियो। मार्था पनि बिउ हो तर ढुङ्गे नै जमिनमा पर्यो, जरा लागेन,
तर मरियम चाहिँ 30 गुना 60 गुना 100 गुना फल फल्ने बिउ भएको कारणले प्रभु यीशुले यसो भन्नुभयो, तिमीले जुन भाग छानेको छौ तिमीबाट खुसी नै छैन। हन तिमीलाई कुन टिचरले सिकायो हो? परमेश्वर खुसी हुनुहुन्छ। लाजरस त ढोका ड्याममा थुनेर गएको गएकै गर्छ, फेरि फेरि चर्च आउँदैन पनि हो। मार्था आएको जस्तो गर्छ, चर्चमा आएर मोबाइल खेलाइबस्छ, पब्जी खेलिबस्छ। तर मरियमले चाहिँ पब्जी खेल्दैन, सब्जी खान्छ, पब्जी खेल्दैन। किन मरियमको अर्कै हो, मरियमको डिजाइनै अर्कै हो, किनभने उसलाई वचनको गहिराईमा जाने आदत भएको छ। त त्यो त बाइबल टिचरले मात्रै गर्नु सक्छ। बाइबल टिचरको वरदान र पास्टरको वरदानमा फरक छ। बाइबल टिचरको वरदान र पास्टरको वरदानमा फरक छ। त्यसले गर्दा यदि तपाईँको मण्डलीभित्र बाइबल टिचर छैन भने पास्टरले बाइबल टिचरलाई बेला मौकामा मगाउनु पर्छ। बरु भलै 2000 जाओस्, पैसा ठुलो कुरो होइन, मण्डलीको खुराक चाहिँ ठुलो कुरा हो। पैसा ठुलो कुरो होइन, मण्डलीको खुराक चाहिँ ठुलो कुरा हो। फन्ड चाहिँ बढाएको बढाएकै बढाएको करोडौँ पुगिसक्यो, मण्डली चाहिँ सुक्की जस्तो भइसक्यो। के गरेको फेरि? यसले गर्दाखेरि त्यो डिजाइन फेर अब अगुवाहरूले, म अलिक कडा बोल्दैछु आज, डिजाइन फेर। परमेश्वरको पञ्चतत्वले सेवकै नै गर्ने हो भने यो एक वान टाइम म्यासेज होइन, यो लाइफ टाइम म्यासेज हो। त्यसले गर्दाखेरि लाइफ टाइम म्यासेजको लागि जसको वरदान जे छ उसलाई त्यही गर्नको लागि स्वीकार गर्ने हो। गाह्रो त गाह्रै छ, अर्को वरदानलाई स्वीकार गर्नु साह्रै गाह्रो छ, आफूलाई जतिको अर्कोलाई मान्नु साह्रै गाह्रो कुराहरू छ। तर पनि परमेश्वरको राज्य ल्याउनको लागि त स्वीकार गर्नै पर्छ। हाम्रो राज्य चल्दैन, यहाँ परमेश्वरको राज्य चल्छ। त त्यसो भए बाइबल टिचरलाई बोलाउनु पर्छ। प्रभुको दास प्रेरित पावलले बाइबल टिचर अपोलसलाई, अपोलस प्रेरित होइन, फेरि अपोलस प्रेरित होइन, बाइबल टिचर हो, स्वीकार गरे त, प्रेरित पावलले स्वीकार गर्यो त, अन्त पावललाई स्वीकार गर्यो, बाइबल टिचर प्रिस्किलालाई स्वीकार गर्यो पावलले। पावल जस्तो त्यत्रो महान परमेश्वरको वचन जान्नेले पनि म बाइबल टिचर टिचर होइन म प्रेरित हो भनेर उसले भन्दैछ त, किन नम्र भएको प्रेरित पावल चाहिँ फेरि? यसले गर्दाखेरि मण्डली बन्यो नि त त्यति बेलाको जमानाको। प्रेरित एक्लैले कहाँ बनाउनु सक्छ मण्डली? फेरि पावल एक्लैले कहाँ बनाउनु सकेको हो त्यो मण्डली? होइन नि, सबै मिलेर बनाएको हो नि। प्रेरित पावल यो कुरा बुझेको थियो, म एक्लै बनाउनु सक्दिनँ, धेरैजना मिलेर चाहिँ बनाउन सक्छौँ भन्ने कुरा बुझेको कारणले प्रेरित पावलको मण्डली चाहिँ स्विक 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 हुइक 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 आउँदा पनि गर्ल्याममा ढलेन। तपाईँलाई थाहा छ आजको मण्डली चाहिँ उत्तिसको रूप जस्तो छ, उत्तिसको रूप जस्तो छ, स्विक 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 हुइक आउँदा हे अघि नै ढलिसक्छ। कस्तो खालको मण्डली बनाएको, कस्तो खालको मण्डली बनाएको, किन डरो नबनाएको, किन टिकको रुख जस्तो, सकुवाको रुख जस्तो, बरपिपलको रुख जस्तो किन नबनाएको मण्डली? किनभने बाइबल टिचरले ल्याउनु पर्ने टिचिङ आइपुगेन। ओके, म यहाँ यो डिजाइनमा तिनवटा कुरा ल्याउँदैछु। नम्बर एक, परमेश्वरलाई छुने बनाउनु पर्यो। नम्बर दुई, एकअर्कालाई छुने बनाउनु पर्यो। नम्बर तिन, समाजलाई छुने बनाउनु पर्यो। तपाईँ र मैले बनाएको मण्डली चाहिँ तिन किसिमले छुनुपर्छ। तपाईँ र मेरो मैले बनाएको विश्वासीले तिन किसिमलाई छुनुपर्छ। नम्बर एक, परमेश्वरलाई छुने बनाउनु पर्यो। नम्बर दुई, एकअर्कालेलाई छुने बनाउनु पर्यो। नम्बर तिन, समाजलाई छुने बनाउनु पर्यो। त अब त्यो डिजाइनमा लाने हो भने यो इपिसी 3:18 लानै पर्छ। इपिसी 3:18 लानै पर्छ। एपिसी 3:18 लाँदै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, बाइबल टिचरलाई तिमीले, बाइबल टिचरलाई पनि मैले नै पठाएको, पास्टरलाई पनि मैले पठाएको, बाइबल शिक्षकलाई पनि मैले नै पठाएको। यस कारण बाइबल टिचरले तिमीलाई गहिराईमा लान्छ। अब गहिराईमा मात्र लगेर हुँदैन, हरेक बिउ चाहिँ चुसाउनु पर्छ, उकालो पनि जानुपर्छ। त उचाइको कुरा पनि आएको छ। अब उचाइमा चाहिँ कसले लान्छ भन्दा, उचाइमा न पास्टरले लान्छ, न बाइबल टिचरले लान्छ, न प्रचारकले लान्छ, न प्रेरितले लान्छ। उचाइमा चाहिँ त्यो शक्तिको कुरा हो, शक्तिको कुरा हो।
गहिराईमा स्वभावको कुरा हो, उचाइमा शक्तिको कुरा हो। उचाइमा चाहिँ अगमवक्ताको वरदान भएकोले मात्रै उचाइमा लान्छ फेरि। त त्यसो भए अब दिल्ली सहरलाई पास्टर मात्रै होइन अगमवक्ता पनि चाहिएछ त अन्त। त त्यो अगमवक्ता कि त दिल्लीभित्रै जन्मिनु पर्यो, नत्र भने सिक्किमबाट मगाउनु पर्यो केही समयको लागि, या नेपालबाट मगाउनु पर्यो, या त युएसएबाट मगाउनु पर्यो। मगाउनु त पर्यो नि अगमवक्तालाई, या त साउथ इन्डियाको रामबाबुलाई मगाउनु पर्यो, या त नाइजेरियाको अल फ्लुकाउलाई मगाउनु पर्यो, या त हाम्रो साधु सर्वराजलाई ल्याउनु पर्यो। अगमवक्ताले ल्याउनु त पर्यो नि, किनभने उचाइमा त जानु पर्यो नि। मण्डली गहिरामा गएको गएको छ, उचाइमा गएकै छैन। मण्डली शक्तिशाली हुनुपर्छ, मण्डली शक्तिशाली हुनुपर्छ। प्रेमी भएर मात्रै हुँदैन, मण्डली शक्तिशाली हुनु पर्यो नि। त शक्तिशाली हुनको लागि त अगमवक्ताको वरदानलाई परमेश्वरले त्यहाँ राख्नु भएको छ। त्यो पास्टरले गर्ने काम होइन, त्यो पास्टरले गर्ने काम होइन। मण्डली पास्टरले शक्तिशाली बनाउन सक्दैन, तरिका चाहिँ दिनु सक्छ पास्टरले तर शक्तिशाली बनाउन सक्दैन। त्यो जिम्मेवारी परमेश्वरले अगमवक्तालाई दिनुभएको छ। र त्यसले गर्दा बाइबलमा अहिले पढ्न भ्याउँदैन, प्रेरित 15:32 यसरी लेखेको छ, यहुदा र सिलासहरू आफैहरू पनि अगमवक्ता भएका हुनाले लेखेको छ त्यहाँ। अब दिल्लीमा यहुदा आयो भने, दिल्लीमा सिलास आयो भने, सबै अगुवाहरूले मिलेर पास्टर यहुदा पास्टर सिलास भनेर खदाले पुरिदिन्छ। यहुदा पास्टरै होइन, सिलास पास्टरै होइन, फेरि खदा चाहिँ पास्टरको किन दिएको? अगमवक्ता यहुदा अगमवक्ता सिलास भनेर दिनुपर्ने हो कि उल्टा उल्टा खदा दिनुपर्ने हो? त त्यसले गर्दाखेरि अब तपाईँ र मैले सलाम ठोक्ने हो र सम्मान जनाउने हो भने उसको बोलावटको आधारमा खदा दिनुपर्छ। त त्यसले गर्दा या त खदाई नदेऊ, होइन भने यहुदालाई पास्टरै नभन, किन यहुदा पास्टर भनेर लेखेको छैन बाइबलमा। यहुदा त अगमवक्ता भनेर लेखेको छ, सिलास त अगमवक्ता भनेर लेखेको छ। अगमवक्तालाई अगमवक्ताकै सेवका गर्न देऊ न, किन जबरजस्ती घोक्र्याउँदै पास्टर किन बनाएको? यसले गर्दाखेरि यो काम गरेको छ कि त आजको मण्डलीले, यो काम गरेको छ कि त आजको संस्थाले, यो संस्थालाई थाहा छ कि त यो कुराहरू? थाहा छैन र त नगरेको त। त्यसले गर्दाखेरि अब जान्नुपर्ने कुरा चाहिँ के हो भने, अगमवक्तालाई हाम्रो मण्डलीमा कि त जन्मिन दिनु पर्यो, या त जन्मेको छैन भने कहीँबाट स्वीकार चाहिँ गर्नु पर्यो। अगमवक्ता पनि मण्डलीमा हुन्छ भनेर स्वीकार चाहिँ गर्नु सक्नु पर्यो। ओके, अब यो चाहिँ भयो गहिराइ र उचाइ चाहिँ परमेश्वरलाई छुने कुरा आयो, तर एकअर्कालाई पनि छुनुपर्छ। मण्डली भइकन एक्लै सङ्गति गर्दा मिल्दैन, मण्डली भइकन एक्लै सङ्गति गर्दा मिल्दैन। मण्डलीले भेटेर दिएर सिकाएर भेट्न लाएर दिन लाएर सिकाउन लाएर तिन किसिमको सङ्गति हुन्छ मण्डलीमा, एउटा भावनात्मक, एउटा आर्थिक, एउटा आत्मिक हुन्छ। यो तिन किसिमको सेवकाई गर्न सेवकाई गराउनको लागि परमेश्वरले मण्डलीभित्र पास्टरलाई जिम्मेवारी दिनुभएको छ। यो काम पास्टरले बाहेक अरूले गर्नु सक्दैन फेरि, न बाइबल टिचरले गर्नु सक्छ, न प्रेरितले गर्नु सक्छ, न अगमवक्ताले गर्नु सक्छ, न प्रचारकले गर्नु सक्छ। यो चौडाइमा लाने काम पास्टरले बाहेक अरूले गर्नु सक्दैन। पास्टरलाई एउटा यस्तो वरदान दिनुभएको छ अनि त्यो वरदानको कारणले उसले भेट्नु सक्छ, उसले दिनु सक्छ, उसले सिकाउनु सक्छ, अर्थात् मण्डलीलाई मण्डलीसँग क्लोजमा बस्नु सक्छ नि त पास्टर। यो पास्टरको वरदान हो। अब बाइबल टिचरले म बाइबल डल्लै जान्दछु भनेर मण्डली चलाउन थाल्यो भने उसले भत्ता भङ्गै बनाउँछ फेरि। बाइबल टिचरले मण्डली नखोलोस्, बाइबल टिचरले बाइबल टिचिङ गरोस् तर मण्डली नखोलोस्, किनभने त्यो मण्डली खोल्ने वरदान होइन उसको। तर यसो गर्नु मान्दैन आजकल नेपाली जगतमा, त्यसो गर्नु मान्दैन। सबैलाई पास्टरै हुनुपर्छ फेरि, सबैलाई पर्छ फेरि। यो के भएको को नि? यो कलिङ नबुझेर हो, यो डिजाइन नबुझेर हो। यसकारणले अब फेरि पनि फर्किनुपर्छ, परमेश्वरको डिजाइनमा फर्किनुपर्छ मण्डली। फेरि
चौडाइमा लानको लागि पास्टरलाई जिम्मेवारी दिएको छ, अरूलाई होइन, अरूलाई होइन। चौडाइमा लानको लागि पास्टरलाई मात्रै परमेश्वरले चौडाइमा लानको लागि, एउटाले अर्कोलाई भेटेर ठुलो कम्युनिटी खडा गर्नको लागि पास्टरलाई पो जिम्मेवारी परमेश्वरले दिनुभएको छ, बाइबल टिचरलाई त होइन नि त। त्यसले गर्दाखेरि बाइबल टिचर बाठे भएर म पनि पास्टर जस्तै गर्छु भनेर नभन्नुहोस्, हुँदैन, ऊबाट हुँदै हुँदैन, प्रेरितबाट हुँदैन, प्रेरितको बाटो हुँदैन, त्यो हुनै सक्दैन प्रेरितबाट। प्रेरितले बाइबल भयङ्कर जान्दछ होला, तर मण्डली स्थानीय मण्डली चलाउनु चाहिँ पास्टरलाई परमेश्वरले दिनुभएको हो। त यसमा झगडा गर्नु हुँदैन। अब लम्बाइको कुरा गर, अब लम्बाइको कुरा गर्दा लम्बाइ भनेको चाहिँ प्रेरित एक अध्यायको आठ पदमा पवित्र आत्मा तिमीहरू मात्रै आउनु भएपछि तिमीले शक्ति पाउनेछौ अनि यरुसलेममा तिमीले गवाई हुनेछौ पहिला लेखेको छ। यरुसलेम भनेको मेरो लागि चाहिँ दार्जिलिङ र सिक्किम यरुसलेम हो। अन्त परमेश्वरले यसो पनि भन्नुभयो, यरुसलेममा मात्रै होइन तिमीले यहुदियामा जाऊ भनेर जब मैले सुने, मेरो लागि मैले प्रभुलाई सोधेँ, प्रभु मेरो यहुदिया कहाँ हो? प्रभुले भन्नुभयो दार्जिलिङ र सिक्किम तिम्रो यरुसलेम हो, यहुदिया चाहिँ तिम्रो लागि आसाम हो। अनि आसाममा त्यति बेला 40 लाख नेपाली थियो, अहिले बढेर गएर 53 लाख 53 लाख्स भएको छ नेपालीहरू आसामभित्र। अनि म 2008 आसाम गएको, त्यसपछि आसाममा सेवाकाई हुन थाल्यो। कोही बेला 16 जनाको टिम, कोही बेला 14 जनाको टिम लिएर गए, धेरै खर्च भयो, खर्च ठुलो कुरा होइन तर काम चाहिँ भयो नि त। फुलबारी भन्ने ठाउँमा सेवाकाई गर्दै गर्दा कुल त्यहाँ एउटा पास्टर रहेछ, कुलबहादुर छेत्री रहेछ, अनि 16 जनाले ग्रहण गर्यो। अनि कुलबहादुर छेत्रीले मलाई के भन्नुहुन्छ भने, सर तपाईँले ग्रहण गराएको तपाईँले बप्तिस्मा दिनुहोस् अरे। म दिदिनँ, म पास्टर होइन, म यहाँ बप्तिस्मा दिनु आएको होइन, म प्रेरित हो। पास्टरले बप्तिस्मा दिनुपर्ने काम मैले दिनु थालेँ भने यहाँ त गण्डागोल हुन्छ। म त गण्डागोल गर्न आएको होइन, मेरो बोलावट बुझ्छु नि म, गण्डागोलको बोलावट छैन मेरो, गण्डागोलको वरदान छैन मेरो। मैले पास्टरलाई सलाम ठोक्न जान्नुपर्छ, मैले पास्टरलाई आदर गर्न जान्नुपर्छ। म आसाममा आएर पास्टरलाई धलिमली गर्नु हुँदैन, मेरो बोलावट धलिमली गर्ने वरदान होइन, सहयोग गर्ने वरदान हो, मैले भने। अनि उसले पिता पुत्र पवित्र आत्मा नाउँमा भनेर 16 जना चुप्लुङ चुप्लुङ डुबायो। त्यसपछि पुरेमघाट भन्ने ठाउँमा अर्को साल गए, 15 जनाले ग्रहण गर्यो। त्यहाँ एकजना लिडर रहेछ, प्रताप सिंह सुब्बा रहेछ, अल्गो न अल्गो, ठुलो ज्यानको, जुङ्गा यति लामो रहेछ, उमेरमा पनि ठुलो, मलाई हेपेर भन्छ, भाइ तिमीले ग्रहण गराएको तिमीले बप्तिस्मा देऊ अरे। मैले भने जुङ्गा नहल्लाउ तिमीले देऊ भने। अनि उसले 15 जनालाई बप्तिस्मा देऊ। म त बप्तिस्मा दिदिनँ नि, पावलले पनि बप्तिस्मा दिएको छैन बाइबलमा, किनभने ऊ प्रेरित हो। प्रेरित भएको नाताले ठुलो सेवकाई गर्यो, हजारौंलाई प्रभुको राज्यमा ल्यायो, तर बप्तिस्मा दिएको कुरामा धाक लगाएन पावलले। त्यसले गर्दा म पनि धाक लगाउँदिन। पावलले यसो भनेको छ, स्टेफनसको घरना बाहेक अरूलाई बप्तिस्मा दिएको मलाई थाहा छैन। प्रेरितले चाहिँ त्यसो भन्छ है, प्रेरितले मैले नै दिएँ, मेरो मण्डली यहाँ छ, मेरो मण्डली त्यहाँ छ, त्यस्तो धाक लगाउँदैन पास्टर। प्रेरितले त्यस्तो धाक लगाउँदैन, प्रेरितलाई परमेश्वरले त्यसको लागि बोलाएको होइन। त्यो अर्थनवर्थको धाक नलगाउँदा हुन्छ, परमेश्वरको राज्य बढाउन किन आफ्नो नाम बनाइबस्ने। त्यसले गर्दाखेरि याद गर्नुहोस्, हामी सेवकाईको लागि बोलाएको हो, आफ्नो नाउँ बढाउनको लागि बोलाएको होइन, स्वर्ग राज्य पृथ्वीमा झार्नको लागि बोलाएको हो, नरकको आगो ल्याउनको लागि बोलाएको होइन। त्यसले गर्दा हामी प्रेरितको बोलावट भएकोले त्यसरी गर्छ। त्यसपछि प्रभुले मलाई के भन्नुभयो, अब यहुदिया गइस, तल सामरिया जा। अनि मैले भने प्रभु सामरिया कहाँ छ? तल कर्नाटकको बेङ्गलोर भन्ने ठाउँ चाहिँ तेरो लागि सामरिया हो, त्यहाँ कन्नड भन्ने एउटा भाषा छ, त्यो जाति कहाँ गएर जा। अनि मैले त्यहाँनिर नेपालीमा गरिनँ, हिन्दीमा गरिनँ, त्यहाँ गएर प्रचार गर्दा गड हेज गिभन अस ग्रेस थ्रु द्याट ग्रेस वी हेभ बिन सेभ्ड भनेर मैले इङ्ग्लिसमा प्रचार गर्दै थिएँ। कन्नड भाषा बोल्नेले अनुवाद गरेको, उन्डुडु मुन्डुडु कुन्डुडु उन्डुडु उन्डुडु भन्दै थियो, मेरो लागि गुन्द्रुक गुन्द्रुक जस्तो लाग्यो। यस कारणले परमेश्वरले मलाई भन्नुभयो, कमसे कम तैँले नेपाली जातिलाई छोडेर कन्नड भन्ने जातिलाई पनि प्रचार गरिस् नि, म खुसी छु, म खुसी छु, किनभने त प्रेरित होस् त पास्टर होइन नि त,
पास्टर भएको भए 18 घरको 18 घर घुमेर 18 कप चिया खाएर 18 वटा अन्डा खाएर ग्यास्ट्रिक भएर हस्पिटलमा हुन्किस्, तर कमसेकम त पास्टर होइनस्। त्यसले गर्दा त प्रेरित भएको कारणले आफ्नो गाउँ आफ्नो स्टेट छोडेर पनि तँ चाहिँ उपाय गर्न सक्छ। अनि परमेश्वरले मलाई भन्नुभयो प्रेरित 1:8 पुरा गर्छस् भने पृथ्वीको अन्तिम किनारमा जा भन्नुभयो। मेरो लागि पृथ्वीको अन्तिम किनार भनेको दार्जिलिङबाट एनजिपी, एनजिपीबाट ट्रेन चढेर कलकत्ता, कलकत्ताबाट दमदमबाट 2 घन्टा 5 मिनटमा आकाशबाट उडेर उडेर तल पोर्ट ब्लेयर अन्डमान निकोबार आइल्यान्डमा गए। 2010 गएको म त्यहाँ। अनि अहिले फर्स्ट नेपाली चर्च इन अन्डमान आशिष राई भन्ने मिसनरी त्यहाँ छ। अनि अहिलेलाई निकै साल भयो नेपाली मण्डली सुरु भएको छ। 16,000 नेपाली छ त्यहाँ, 16,000 नेपालीहरू छ। अब तपाईँले देख्नुहुन्छ लकडाउन खुलोस्, म त्यो तपाईँले मलाई यता इन्डियामा फोन नगर्दा हुन्छ, किनभने म कि त ताइवानमा हुन्छु कि त फिजी आइल्यान्डमा हुन्छु, किनभने म पास्टर होइन म प्रेरित हो। यसकारणले प्रेरितको सेवकाई तपाईँले मजाले बुझ्न सक्नु हुँदैछ। प्रेरित भनेको चाहिँ प्रेरित भनेको पास्टरलाई दुःख दिँदै हिँड्ने व्यक्ति प्रेरित होइन, पास्टरलाई सघाउँदै हिँड्ने चाहिँ प्रेरित हो। त्यसले गर्दाखेरि परमेश्वरले मलाई यो जिम्मेवारी दिनुभएको छ र म आशा गर्छु दिल्ली पनि आयो भने दिल्लीभरिको मण्डली बनिएको हेर्न चाहन्छु, बेङ्गलोर आयो भने बेङ्गलोरभरिको म पास्टरहरू एक भएको म हेर्न चाहन्छु, सिलगढीको 540 लिडरहरू म एक भएको हेर्न चाहन्छु, हङकङलाई पनि मैले त्यही भने, मलेसियालाई मैले त्यही भने, अमेरिकालाई पनि मैले त्यही भने, दुबईलाई पनि मैले हिजो अस्ति जाँदा त्यही भने, सबैलाई म त्यही भन्दैछु। हरेक सिटीलाई बनाउने अगुवाहरूलाई परमेश्वरले बेग्लै बेग्लै वरदान दिनुभएको छ, आफ्नो वरदान चलाएर आफ्नो सिटीलाई तयारी गर। पञ्चदले सेवकाईले सहरव्यापी मण्डली तयारी गर्छ। अनि हाम्रो टार्गेटको बारेमा सायद कुनै बेला फेरि एकपल्ट हाम्रो भेटघाट हुन्छ होला, त्यति बेला म बताउला। र आजलाई मलाई छुट्टी दिनुहोस्, मेरो तल्लो तलाले मलाई बोलाइराखेको छ, बर्थडे चल्दैछ अरे, र गर्दा म अहिलेलाई जयमसी गर्दैछु, म लिभ गर्दैछु, जयमसी। हुन्छ जयमसी, अनि हामी धन्यवाद दिन्छौँ आदरणीय अपोस्टल ध्रुव शिष्यज्यूलाई, उहाँले आज हाम्रो बिचमा अत्यन्तै सरल रीतिले परमेश्वरले हामीलाई दिनुभएको सेवकाईको अफिसको बारेमा बताउनु भयो। अनि उहाँले यही कुरा भन्दै हुनुहुन्थ्यो कि हामी हरेकलाई परमेश्वरले फरक फरक सेवकाई दिनुभएको छ, हामी त्यसमा आफ्नो बुलावटलाई दिएर त्यसमा विश्वासयोग्य भई आफ्नो ठाउँमा काम गर्नु र प्रभुको राज्य निर्माण गर्नु हामी सबैको निम्ति हो। अनि एकदमै हामी आज युएनपिएफ धेरै नै आभारी छौँ प्रभुको दासप्रति, उहाँले दिनुभएको शिक्षाप्रति। अनि अबको समय चाहिँ हामी समय निकै अगाडि बढिसक्यो, त्यस कारण हामी छिटो नै जानेछौँ क्वेसन एन्सरमा जानेछौँ। यदि आजको जुन टपिक छ, जुन प्रभुको दासले शिक्षा दिनुभयो, यदि तपाईँहरूको मनमा केही त्यस्तो प्रश्न छ यो विषय सम्बन्धी, फाइभ फोल्ड मिनिस्ट्री सम्बन्धी, भने तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ र प्रभुको दासले त्यसको केही उत्तर पनि दिनुहुनेछ। यदि छ भने तपाईँले आफ्नो हातलाई यसो रेज गर्नुहोला, अनि हामी तपाईँलाई त्यो समय उपलब्ध गराउन सक्छौँ। हेर्दै गर्नु होला या पास्टर रविज्यूले पनि, म पनि हेर्दैछु यदि कसैको प्रश्न छन् भने। डिजिटल हात उठाउनु भयो भने सजिलो पर्छ होला। ओके, यहाँ पास्टर अरुण सिंहले उठाउनु भयो, अरुण सिंहले, अर्जुन सिंह, पास्टर मार्टिन गुरुङ पनि पहिले गुरु त हुन्छ, हामी अरुण सिंहबाट पहिला प्रश्न सुनौ, त्यसपछि अनि सेकेन्डमा मार्टिन गुरुङबाट मेरो प्रश्न होइन, धन्यवादी कुरो हो। अनि विशेष गरेर प्रश्नलाई विशेष धन्यवाद, नमस्ते छ, प्रणाम। अनि ठुलो आशिषको कुराहरू उहाँले भन्नुभयो। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो मिस्त्रीमा चाहिँ हामीले कसरी सेवा गर्नुपर्छ भन्ने विषयमा स्पष्टीकरण उहाँले गरिदिनु भयो, त्यो चाहिँ एकदमै उत्तम कुरो उहाँले हाम्रो बिचमा ल्याउनु भयो, धेरै धन्यवाद, त्यही भन्न चाहन्छु, धन्यवाद। हुन्छ, उहाँले धन्यवादको शब्द राख्नु भएको छ, प्रश्न छैन, हुन्छ, धन्यवाद छ यहाँलाई। अनि अर्को हाम्रो पास्टर मार्टिन गुरुङको लागि समय छ, उहाँले सोध्दै हुनुहुन्छ।
हालेलुया म प्रश्न चाहिँ राख्न चाहन्छु यो प्रश्न चाहिँ यो थियो कि यो सेवकै हुन पर्ने हो जब कि यो गिफ्टिङ सेवकले मात्र त नभएर सायद यो विश्वासीहरूलाई पनि हुन सक्छ कि अनि यदि विश्वासीहरूमा यो गिफ्टिङहरू छन् भने हामीले कसरी चिन्न सकिन्छ भन्ने यदि प्रेरित ध्रुवज्यूले यसो प्रकाश हालिदिनु भएको भए हजुरको माइक म्युट छ मेरो आवाज आएन पशुपिटोज्यू नै हजुरको सुने यता बक्ताज्यूको माइक चाहिँ हुन्छ कुखुराको पोथी र चल्लामा फरक पर्छ कुखुराको पोथी र चल्लामा फरक पर्छ चल्लाको पखेटा पखेटा हुन्छ तर सानो हुन्छ